खबरदार खबरदार म एक शब्द पनि नियम कानुनले कहाँ छुन्छ उहाँ अन्तर्राष्ट्रिय जगतमा खेल प्रतिस्पर्धा गर्नुपर्ने छ चा। खेलाडी चाहिँ बलात्कारको मुद्दामा अदालत कहिले फैसला गर्दै <laughs> मरेको दिन भएन सल्का सबका सब चोरे टोकाटो गरेर मर्छौँ कि सकिन्छौँ कि क्या हामी त्यस्तो लाग्नु थाल्यो कि मलाई आज अद्भुत स्थिति छ कि म जस्तो मान्छेले हिम्मत गरेँ भने त नो नेपाली स्पिक्स ट्रुथ मुख्यमन्त्री प्रमुखहरू चाहिँ त्यहाँ झोला झाम्टा लिएर आएका त्यहाँ त भरे प्रवेश गर्ने स्थिति सा नै रहेनछ डाक्टर साहब यो पनि जसरी पनि बोलिदिनु पऱ्यो भन्दै थिए अब भैँसे पार्टीको अवस्था यो छ भने अब जाँजरकोटमा भूकम्प आएका बेलाको अवस्था कस्तो होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ अब जाजरकोट अथवा भनौँ त्यहाँ तल दुर्गम भा भेगमा अघि डाक्टर साहबले राम्रो पोइन्ट पनि त्यो र दलहरूले भनेका पनि कि गाउँ गाउँमा सिंहदरबार अब यहाँबाट प्रधानमन्त्रीले मेडिकल टोली लिएर आफै जानुपर्ने हो भने त्यहाँ रहेका ती दुईवटा अन्य सरकारहरू ती सरकारहरूको भूमिका चाहिँ के त उनीहरूको चाहिँ अर्थ के त यहाँ केन्द्रकै मुख ताक्न ताक्नपर्ने केन्द्रबाटै सबै स्रोत साधन जुटाउनु पर्ने हो भने उनीहरूको चाहिँ औचित्यमाथि त प्रश्न खडाउनु पऱ्यो डाक्टर अब मैले अब फक्ताङ लुङ फक्ताङलुङ गाविसको अध्यक्षको मैले गर्न सक्ने त्यही थियो मैले एउटा अन्तर्वार्ता गरिदिएँ होइन तिमीलाई के समस्या छन् तिमी यहाँबाट सम्प्रेषण गर सम्बन्धित निकायले यसमा दृष्टि दिएको खण्डमा यसको प्रभाव पर्न पनि सक्छ मैले त्यो शब्द त त्यहाँ प्रयोग गरिनँ तर मेरो मनमा चाहिँ मैले गर्न सक्ने कुरा यति नै हो बाबु मैले यो गर्ने मलाई भन्नु थियो तर उनको स्थिति हेर्दाखेरि मैले त्यो पनि भन्न त्यहाँ किन सकिनँ भने मैबाट केही सहयोगको आशा गरिरहेको छ उनी अब ल यस्तो स्थिति छ पहिला दुई वर्ष अगाडि आफूले आफ्नो गाउँको मेरो बुवाको नाममा गणेश प्रावि भन्ने दाईले मेरो एउटा त्यहाँ स्कुल बनाइदिनु भएको थियो भोटे गाउँमा आ, यो शेर्पा जाति बस्छ हाम्रो तिन खण्ड छ हाम्रो त्यहाँ हजुर कछाड औल लेक गरेर अब लेकतिर चाहिँ स्कुल इत्यादि पाएक नपर्ने हुनाले मेरो दाईले चाहिँ बुवाको नाममा गणेश प्रावि भनेर एउटा स्कुल बनाइदिनु भयो अब यही बहत्तर सालको भुइँचालोले खाइदियो त्यो पनि खाइदिएपछि म पुगेँ अब त्यो बुवाको नाममा खुलेको स्कुल त्यहाँ पनि एकचोटि गइदिनुपर्छ भने त्यहाँ इष्टमित्रहरूले गएँ गएपछि त त्यहाँ त बिचरा अब त्यस्तै हो कमजोर लुगा लगाएका कमजोर खानपिन भएका ग्रामीणको त यही नै हो कसैको पनि यही हो हामी नै चाहिँ त्यो ठुलो खालको यो के हनुमान कटु लगाएर हिँड्थ्यौँ हामी नै पनि चप्पल हुँदैन थियो केही हुँदैन थियो अब अहिले पनि त्यही नै अवस्था छ त्यहाँ उनीहरू त अझ दिनहिन क्षेत्रका नागरिक भए झन् अप्ठ्यारो त्यो स्थिति अब ल अब डाक्टरसाब उहाँबाट आउनु भएछ यो एउटा स्कुल चाहिँ मर्मत गरिदिनु पऱ्यो भने आयो यत्रो ठुलो युनिभर्सिटीको प्राढा यहाँ धनी यहाँ गाउँ बाबुको छोरो अब के के होला भन्ने भयो होला अब गाउँले जनताहरूलाई त अब ल यति गरिदिनु पऱ्यो भन्ने कुरा भयो यहाँ आएँ जनार्दन चाहिँ अर्थमन्त्री थिए आफूले चिने जानेका साथी अब संयोगले त्यो बेला उनी अर्थमन्त्री हुँदाहुँदै पनि उनले आफै मलाई फोन गरे संयोग पक्किए पऱ्यो त्यति बेला ओहो जनादनजी तपाईँ बोल्नु भएछ मेरो पनि एउटा काम गरिदिनु पऱ्यो भने ए भन्नु न गरिदिइहाल्छु नि भने यस्तो रहेछ त्यो एउटा स्कुल मर्मल -मर गरिदिनुहोस् न भनेको हल भूकम्पको स्रोत म पक्का गरिदिन्छु भने त्यसपछि फोनै उठाउन छोडे भएन त्यसो न यति प्रयास गरेँ मैले कहिले यताबाट यो प्रस्ताव लिएँ भन्छ कहिले शिक्षा सचिवलाई भेट्ने भन्छ कहिले अनेक किसिमका बिचौलियाहरू प्लाम्बिङ कमिसनमा मैले पढेका केटाहरू पनि रहेछन् त्यहाँ सल्का सबका सब, सब चोऱ्यो भने यो नो नेपाली स्पिक्स ट्रुथ भन्छु नि मैले त्यो कन्क्लुजन त्यहाँबाट आएको हो क्या कोही पनि निष्ठा र कोही पनि सच्चा बोल्दैन सबका सब क्या यिनीहरू यस्ता खालका छन् यिनीहरू मेरो दुई वर्ष त्यतिकै खाइदिए त्यो काम पनि भएन त्यो स्कुल पनि अब भगना अवशेष भयो होला यस्तो खालको स्थिति छ त्यहाँ काम नहुनुको खास दोष चाहिँ राख्छ जस्तो मन्त्रीले गर्छु भन्दै गर्दा रोकिएको कारण चाहिँ को ब्युरोक्रेसीबाट हो कि मन्त्रीले आश्वासन मात्र बाँध्ने रहेछन् काम हुँदो रहेछ मन्त्रीले अलिक जोड तोड दिएको भए हुन्थ्यो भन्ने लाग्छ हजुरलाई त्यसमा होइन ऊ यस्तो हुन्छ अब तिनीहरू चाहिँ एक खालको स्वार्थी समूह हो तिनीहरू मन्त्री पनि होइनन् त्यो ब्युरोक्रेसी पनि होइन त्यो एक खालको स्वार्थ समूह हो स्वार। त्यहाँ बस्छ आफ्नो जो बन्दोबस्त गर्छ अनि सचिव पदको चाहिँ कार्यकाल सकिन आँट्यो भने हप्ता दिन अगाडि राजीनामा दिन्छ अनि उसले राजीनामा दिएर ऊ राजीनामा दिएर उसलाई राजदूत बनाएर चाहिँ युके पठाइदिन्छन् अनि खाली भएको ठाउँमा अर्को बिचौलीले ल्याएर त्यहाँ हालिदिन्छन् अहिले पनि एकजना सचिव अठार दिन हाजिर गरेर गए अर्को कहिले एक दिन मात्र हाजिर गरेर भयो नि सचिव पद ट्याग लाएर निस्किएँ भन्दैछु अब त्यसो गर्ने बित्तिकै पेन्सनमा जमिन आसमान फरक पर्छ जस्तो अहिले परराष्ट्र सचिवले परराष्ट्र सचिवलाई उनीहरूले चाहिँ क्यानाडाको राजदूत प्रस्ताव गरिसके योभन्दा पहिलाको चाहिँ त्यो परराष्ट्र सचिवलाई चाहिँ अर्को एउटा यहाँको त्यसलाई सायद त्यही लोदरे नै हो हो कि क्या हो त्यही तिनलाई तिनले राजीनामा गराएर तिनी युकेतिर गए त्यो ठाउँमा चाहिँ परराष्ट्रको मुख्य बनाएर राख अब यो परराष्ट्रको चाहिँ सकिने होला यिन दिन अनि अर्काको एक हप्ताभित्र सकिने हेरेर जो अहिले मुख्य पल्टेर बसेको छ यस्ता खालका बिचौलियाहरूको चाहिँ संयन्त्रलाई दुर्भाग्यले हाम्रो देशमा चाहिँ ब्युरोक्रेसी भनियो क्या okay? अब नेता त बिचरा उसको क्षेत्रभन्दा पर्तिर सोच्दै सोच्दैन आफूलाई भन्दा पर्तिर सोच्दै सोच्दैन छोराछोरी विदेशमा राखेको हुन्छ होइन सम्पूर्ण के यो कमिसनको जो गरिदिने काँड कति पोका आउँछ अझ पहिल्यै पैसा लगेर बुझाइदिनु पर्ने अरे अहिले त यो खालको यो प्रशासनिक मानसिकता छ हाम्रो अनि काम गर्ने गर्नै पर्ने भयो भने चाहिँ अनि मन्त्रीले त्यहाँ स्पेसल फोन गरिदिन्छ सचिवलाई त्यो चाहिँ तुरन्त मिला ल्याउनुहोस् त भाउ भनिदिन्छ हस् हजुर भनिहाल्छ भनिहाल्छु बेधाइने देवरे नियम कानुनले कहाँ छुन्छ जो त्यो हेर्दैन त्यो नगर्नु पर्ने भयो भने हजुर अब यो त संविधानले नदिने कुरा भन्छ संविधानले नपुग्ने कानुनले नमिल्ने भयो भन्छ कानुन नमिल्ने यो नियम भन्ने हुन्छ नियमले मिलेन भने अर्को एउटा कार्य व्यवस्था समिति भन्ने हुन्छ हजुर त्यहाँ मिल्दो रहेनछ भनिदिन्छ त्यसो गर्दा नगर्दा त्यो सरकारै भइहाल्छ त्यस कारण बाबुरामले एउटा कुरा त्यति बेला राम्रो भनेको थियो नेपालको प्रशासनिक व्यवस्था चाहिँ Uh, कार्यमुखी भएन प्रक्रियामुखी भयो त्यस कारण यो चाहिँ परिणाममुखी हुनु पर्यो भने भनाइ यसमा नराम्रो केही पनि थिएन तर काम गर्दाखेरि चाहिँ उनले क्याबिनेटको कुनै निर्णय यस्तो थिएन जहाँ उनले आफ्ना जेष्टि सासुको लागि एउटा न एउटा निर्णय गर्दैन गर थिए कि अन्तर गर्थे आफै अर्थशास्त्र बुझेका मध्ये एक भनिन्थ्यो बाबुरामलाई तर सबैभन्दा बढी रकमान्तर उनकै कार्यकालमा भएको छ उनी अर्थमन्त्री हुँदा सबैभन्दा बढी रकमान्तर ट्वेन्टी पर्सेन्टभन्दा बढी त रकमान्तर हुन्छ यिनीहरूको बजेटमा त यो तरिकाले जति पनि बजेट हुन्छ त्यो चाहिँ रकमान्तर गरेर भए पनि आफ्ना कार्यकर्ता अथवा आफ्नो क्षेत्रलाई पोस्ने एउटा यो, यो गर्छन् र कर्मचारी भन्ने चाहिँ मैले चाहिँ एउटा दडा अब पच्चिस तिसजना सचिवहरूसँग चाहिँ मेरो प्रत्यक्ष चिनजाने होला त्यसमध्ये अलिकति देशको लागि सोच्ने भनेको त्यही एउटा शारदा प्रसाद तिर्ताल भन्ने अस्ति मैले अन्तर्वार्ता पनि लिएको थिएँ यो बालवटारको अपराधलाई उनले नै बाहिर ल्याएको र उनको भनाइअनुसार चाहिँ अहिले जुन अख्तियारका प्रमुख छन् प्रेम राई उनले चाहिँ रेड सिग्नल ग्रिन सिग्नल नदिएको भएदेखि त्यो हुन सक्दैन थियो भन्थे अब फेरि अब समस्या के भने यो गराएको फेरि केपिओलले नै छ अब केपी ओलीकै के त्यो बिचौलिया एउटा विष्णु पौडेल भन्ने त्यसको छोराले गोदेको रहेछ फेरि आटोमा अब त्यहाँबाट भयो कि के भयो यस्तो छ कि अब यसलाई के भन्ने ल अब केपी ओलीलाई एक नम्बरको भ्रष्ट भन्छन् बालोटारको केपिओलीले नै उत्खनन गरेको विषय हो प्रेमराजले चाहिँ प्रेम राईले अख्तियारको प्रमुख हुँदा केही पनि गरेनन् त्यही दलाली गरेर गरे त्यो पद हत्याए त्यतिको लागि यो गरेका थिए भन्छन् बालवटारको उनले नै त्यो गराएको मतलब खोजबिन उनले नै गराएको भन्ने श्रेय उनलाई नै जान्छ तर अब त्यसको परिणाम केही पनि आएन किनभने त्यहाँ अब विष्णुपटेलको छोरो विष्णुपडको छोरो जोडिएको देख्यो त्यो कागज तयार पार्ने बिचौलिया एउटा न्यायाधीश भन्ने रहेछ ए एकिल थियो त्यो न्यायाधीश भएर चाहिँ सर्वोच्चमा गइहाल्यो आखिर गएर त मिनबहादुरको टाउकोमा हालिदिए उसले त पैसा हालेर किनेको मात्रै हो नि त अब त्यो मिल्ने नमिल्ने कानुनअनुसार के हो कसो हो मालपोत छ अरू छ सम्पूर्ण चाहिँ संयन्त्र छ नि त त्यहाँ लगेर मिनबहादुर मुख्य मुख्य अभियुक्त होइन अभियुक्त होइन मुख्य प्रायोजक चाहिँ मिनबहादुर देखिएको भनेर उसको टाउको लगाएर हालिदिए अनि शाखा अधिकृत मालपुतको अधिकृत चाहिँ बालवाटार चाहिँ प्रधानमन्त्रीको संयन्त्र चाहिँ अनि त्यो प्रमुख सचिव चाहिँ मुख्य सचिव सचिव भूमि सुधार मन्त्री उनी चाहिँ मुख्य होइनन् अनि मुख्य चाहिँ मिनबहादुर यस्तो गर्छ न अब यहाँ यो अब यो त्यही परिस्थितिले होला यो हालसालै जुन एउटा न्याय प्राप्तिमै एउटा महिलाले चाहिँ नि बडो सङ्घर्ष गरेर अन्तत न्याय प्राप्ति गर्नुपऱ्यो नि यो रिगलको केस त्यस्तै कुराहरूले गर्दा हो डाक्स राजनीतिकै चपेटामा हो र त्यो रिगलको केसमा Uh, कार्यपालिकाको स्वेच्छाचारी प्रवृत्तिलाई अदालतले बल्ल तल्ल केही भए पनि लगाम लगाइदिएको हो राख्छ अब अदालतले आफू जिउँदो छु भन्ने एउटा प्रमाणित प्रमाणित गरिदियो भन्ने रूपमा बुझेका छन् अहिले चाहिँ मान्छेले तर अब मैले नहुस्यौँ भनेका थिएँ चौबिस घन्टा नबित्दै त्यतातिर नै चिज भइरहेछ अब यो काण्डकी जो पीडित थिइन् उनले यस बापत धन्यवाद दिनुपर्ने पहिलो अधिकारी चाहिँ केपिएललाई ठहर गरिन् भयो उहाँले स्वास्थ्यको ख्याल गर्नु नानी भनेर पठाइदिनु अब यहाँ ऊ गर्ने भन्ने को, को के भन्ने एउटा उखान छ नि अब आजभोलि त उखान पनि भन्नु हुँदैन किनभने यो के खालका उखान हुन्को नि हाम्रा यो जाति जातिलाई एउटा एउटा ट्याग लगाइदिने छ होइन अब त्यो बोल्न पाइँदैन तर यसमा त बिचारा एउटा कानुन व्यवसाय उसले पनि विचार अँ साँधी तपाईँले ठिकै प्रसङ्ग ल्याउनु भयो त्यसमा मुद्दा हाल्ने एउटा खड्का भन्ने कानुन मेरो नाम त लिन मिल्दैन होला डाँडो साहब तै भन्दै थियो बिचराको नामै लिदिउँ न होइन ओखलडुङ्गा सोलु खुम्बु सोलु उखलडुङ्गा उखलढुङ्गातिरको रहेछ एउटा खड्का भन्ने कानुन व्यवसाय यो मैले मुद्दा हालेको हो भन्थ्यो बिचरा उसले मेरो पनि मौका मिल्यो भन्दै थियो होइन अब मौका मिलिहाल्यो लिदिउँ न बिचराको नाम होइन ना, उनले भन्दा उनी दङ्ग परिरहेको थिए हामीले भन्दैथे अब जसको लागि उनीहरू लडे ऊ चाहिँ सबभन्दा पहिला ढोग्न चाहिँ फेरि उहीँ पुगिहाले यति त्यस कारण मैले हिजै बनाएको थिएँ यसमा हौसिने कुरा केही छैन अदालतले किन गर्यो के कारणले गर्यो पीडितहरू के कारणले चाहिँ मैदानमा आइराखेका छन् के कारणले घटना का भइराखेको छ केही न केही कारण बिना त यी चिज भएका हुँदैनन् नि त यति हो अदालतले गरेको फैसलामा पहिलोचोटि अधिकांश नेपालीहरूले राम्रो गरेको भन्ने रूपमा लिएका छन् यो अझ नाङ्गिनु जरुरी छ किनभने यो चाहिँ बढ्दै बढ्दै अब रेशम चौधरीबाट बड़ यो बढी अगाडि बढेको फाइल हो नि त यो त्यो रिगल भए ठाउँमा आयो अब यो चाहिँ अफताब आलम भए ठाउँमा पुग्ने यात्रामा थियो अरे क्या यो त्यस कारण अहिले सबै साथीहरू छन् होइन हामी त अब कस्तो भयो भने राजधानीमा बसेका भयौँ माथिल्लो तहका सबैसँग कुनै न कुनै प्रकारले हाम्रो फेरि मित्रता जानचान पारिवारिक सम्बन्ध यस्तो हुन्छ नि त अब यसबाट हामीले एउटा मूल्य निर्माण गर्नु गर्नुपऱ्यो <laughs> कानुन व्यवसायहरूलाई पनि म के भन्छु भने तपाईँहरूले त कानुन व्यवसायहरूको गलत भूमिकाले नेपालको न्याय प्रणाली बिग्रेको हो <laughs> किनभने बार भयो बारमा चाहिँ बारको सक्रिय भएर चाहिँ त्यहाँ मोलतुल गरेर न्याय परिषदमा पुग्यो अनि न्याय परिषदमा पुगेर चाहिँ नि अनि त्यहाँ एउटा बारको एउटा प्रतिनिधि नै हुने व्यवस्था हुन्छ ऊ पूर्णतः राजनीतिबाट आएको हुन्छ अनि त्यो बाटोबाट राजनीतिक नेताहरू चाहिँ न्यायाधीशको रूपमा त्यहाँभित्र छिर्छन् अनि सेटिङको आधारमा उनीहरूले मुद्दा फैसला गर्छन् त्यसकारण न्यायका उपभोग सबैभन्दा अहिले चाहिँ विवादास्पद एउटा संरचना न्याय हुनुभयो यो कारणले प्रहरीको कुरा त्यही छ अब राजनीति त राजनीति भइहाल्यो अब विद्यालय सञ्चालक समितिमा सबभन्दा बढी राजनीति केन्द्रित हुन्छ त्यहाँ तपाईँ दु सुन्नु भएको छ गोलीसम्म हाना हानुहुन्छ त्यहाँ किनभने गाउँको आयस्रोत भनेको त्यो एउटा स्कुलको टिचर हुन्छ त सबै स्वार्थहरूको केन्द्र भनेको त्यहाँ एउटा गाविस सचिव अनि विद्यालय यति हो क्याम्पस छ भने माथिबाटै हुन्छ विश्वविद्यालयको केन्द्रीय प्रशासन हुन्छ त्यहाँ यिनीहरूको केही पनि जोड चल्दैन कि निजी क्षेत्रका क्याम्पसहरू हुनु पर्यो चरम राजनीति हुन्छ त्यहाँ पनि त्यसले गर्दा यो यो सामाजिक द्वन्द्व एकदम चर्किनेको पछाडि यो पनि कारण छ नि त त्यो भएको अस्पतालमा डाक्टरहरू त्यही हुने भयो अनि उपचार पनि के अरे तेरो मेरो आधारमा अब चिनेको डाक्टर छ भने राम्रो उपचार पाइन्छ भन्ने भयो चिनेको न्यायाधीश छ भने राम्रो न्याय पाइन्छ भन्ने भयो नत्र भने पेसी हेर्दा हेर्दै प्राधिकार हेर्न नमिल्ने भन्दा भन्दै दस वर्ष खाइदिन्छु म यो दुइटा केसै पटक पटक लिएर हुन्छु नि यो द्वारिकाको त्यसले चाहिँ दुई बिघा दुई रोपनी जग्गा हत्याको छ अरे क्या त्यहाँ फलस्वरूप त्यहाँका किसानहरू चाहिँ विस्थापित भए सुकुम्बासी भए ऊ खरपति भयो उनीहरू सुकुम्बासी भएर ए कहाँ अस्ट्रेलियामा भाँडा मार्दैछु डाँडसा भन्छ हप्ताको एकजोटि फोन आउँछ मलाई अब त्यो बनेपाका किसानहरूको भन्छु नि म बारम्बार यो <laughs> मार्चेन्ट ब्याङ्कले चाहिँ अब उसलाई थाहै छैन दुई करोडको बिगो उसको माथि थोपर दियो कफी चौलियाले मिलेर कहाँ अदालत कहिले निर्णय गर्दैन अनि मैले चाहिँ मेरा पनि कति न्यायाधीशहरू चिनेका साथीहरू पुगेका हुनाले क्या हो गरिदेऊ नि यार फैसला हाम्रो पक्षमा गरिदेऊ भन्ने उनीहरूको भनाइ छैन कहिल्यै फैसला भएन भन्ने उनीहरूको भनाइ छ धाउँदा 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 जस्तो यही द्वारिकाजको चाहिँ तेइस सालदेखिको विषय हेरे हो अब अहिले अस्सी साल भइसक्यो कति वर्ष भयो ल भन्नु त तपाईँ कति सालमा जन्मेको ल भन्नु त्रिचालिस ल हेर्नुहोस् तपाईँ जन्मिनुभन्दा तेइस वर्ष अगाडिको मुद्दा अहिलेसम्म फैसला आउँदैन मरेको दिन भएन कसरी लोकतन्त्र भयो त भनेको नि हामीले उठाइदिएको चाहिँ यहाँ हो अब यो सबैतिर अब यसको यसले गर्दाखेरि अब अहिले हामी जाँदरकोटको रुकुमको कुरा गरिरहेछौँ भूकम्प अब उनीहरूलाई यसले नै फेरि भोलि त्यहाँ पीडा दिनेवाला छ किनभने अब क्षतिमा कति के कसो कहाँ तिनीहरूलाई पीडितलाई कसरी राहत उद्धार सारा कुरा हुन्छ त्यहाँ पनि अब आफ्नो गरेर हिँड्छन् राजनीतिकरण त्यहाँ सुरु हुन्छ चरम राजनीति भइहाल्छ त्यहाँ पनि अनि मतदाताहरूले पनि आफूलाई के गर्यो कसो गरे न गर्यो भन्ने हेरेर बसिरहेका हुन्छन् अब जो पीडित हुन्छन् उनीहरू पीडामै जान्छन् अरूले बरु यसमा चाहिँ मौका जस्तो अब यो घाइते इत्यादिको प्रमाणपत्र पनि गलत मान्छेले लिइरहेको हुन्छ अरे त्यहाँ जसरी गलत मान्छेले नागरिकता लिइरहेको हुन्छ पाउनुपर्नेले के यति गाह्रो रहेछ यो नागरिकताको वास्तवमा सकिँदो रहेनछ मलाई के लाग्छ भने म जस्तो मान्छेले हिम्मत गऱ्यो भने त जिन्युन मान्छे छ भने एक दुईजनालाई त म त हातो हात नागरिकता दिलाउन सक्छु होला जस्तो मलाई लाग्थ्यो ला एउटा अन्तर्वार्तामा मैले यो कुरा बोलेँ नेपालमा जस्तो नागरिकता पाउन सजिलो काहीँ पनि छैन कसैलाई पीडा छ भने म बाइमा हुनु भनिदिएको थिएँ बिहानै एउटा मान्छेले घन्टी बजायो को हो भनेको म त रवि भवनबाट आएको मलाई एउटा समस्या पऱ्यो हिजो तपाईँको अन्तर्वार्ता सुनेर आएको भनिदियो म त गला पासम्म परिने भयो कि भन्ने हो के हो बाबु के समस्या थियो भने मैले उनको समस्या के रहेछ भने उनको घरमा धादिङको एकजना महिला चाहिँ काम गर्दिरहेछन् लोग्ने केही कारणले बेपत्ता भयो फलस्वरूप उनलाई नागरिकता लिन सम्भव भएन सरले यति भनेको हुनाले मलाई आशा पलायो मेरो त्यो दिदीको दिदीको नागरिकता गरिदिनु पर्यो सर भन्यो ल हुन्छ के रहेछ म बुझौँला भनेर म बुझ्न थाल्दाखेरि त केही के गर्दा पनि त्यो नागरिकता त लिन सकिँदो रहेछ किनभने वडाले नै सिफारिस गर्नुपर्दो रहेछ अनि मैले यसो विचार गरेँ मैले चिनेका दुईजना एकजना सुरेन्द्र पाण्डे एकजना राजेन्द्र पाण्डे सुरेन्द्र पाण्डे भन्दा राजेन्द्र पाण्डे अलिकति डाइनामिक जस्तो मलाई लागेको हुनाले राजेन्द्रै पाण्डेलाई फोन गर्नुपऱ्यो भनेर राजेन्द्र पाण्डेलाई फोन गरेँ यस्तो पऱ्यो तपाईँले यो गरिदिनु पऱ्यो भनेपछि हुन्छ कनी के भन्नुभयो त्यसपछि उहाँले त्यो फोनै उठाउनु छोड्नुभयो अनि एउटाले मलाई के भन्यो भने यस्तो खालको सिफारिस चाहिँ उपमेयरले गरिदिएको हुन्छ उपमेयरको अधिकार क्षेत्रमा छ अरे यो नागरिकताबारे यहाँको त्यति बेलाको उपमेयर खड्गी भन्ने मैले चिने कि मलाई राम्रो पनि भन्ने मान्ने एकचोटि भेटेँ मेयर साहब यस्तो एउटा समस्या आयो यो के छ भन भने कि यो त डाक्टर साहब एकदम असम्भव कुरा हो हुँ, गाह्रो हुन्छ वडाबाट सिफारिस भएर आउनुपर्छ भन्नुभयो उहाँले पनि म गर्दिनँ भन्ने कुरा गर्नुभयो अब म कन्क्लुजनमा आउँछु यसको चाहिँ के रहेछ भनेदेखि यो महिलाको हकमा उनले जानु पर्यो धादिङ जुन गाविस हो वडा त्यो वडाले चाहिँ सिफारिस किन गरिदिँदैन अरे भनेदेखि यसो गरेर भोलि अंशको क्लेम गरिदियो भनेदेखि उनीहरूका त अंशियारहरू हुन्छन् त्यहाँ उसले त्यो सबै हतियार बसेको होला अब राजनीति यहाँ पनि हाबी हुँदो रहेछ खबरदार त्यहाँ नागरिकताको तैन इत्यादि सिफारिस गरी भने हामी यसमा चाहिँ हुने छैनौँ भनेपछि उसँग एक सय मतदाता हुन्छन् यसरी राजनीति माखे साङ्लोमा चाहिँ नागरिकका अधिकार बताउँछन् अब अहिले यो नागरिकता त्यस कारण यो नागरिकता विषयमा पूर्वज्ञाना गर्नै छोडेँ नि ए बाबा इन्डियनहरू राम्रो नागरिकता ऐन इत्यादि राष्ट्रपतिले किन यसो गरेको विद्या भण्डारीले किन यसो नगरेको रामचन्द्र पौडेलले किन यसो गरेको भनेर लड्छन् म एक शब्द पनि बोल्दिनँ त्यति सजिलै नेपालमा नागरिकता प्राप्ति हुँदैन पुनर्प्राप्तिमा मैले कत्रो दुःख झेलाएको छु अब त्यो अनि रवि लामी छानेले एकै रातमा पाए त पुनर्प्राप्तिमा पनि त्यहाँ पनि तेरो मेरो हुँदो रहेछ यहाँ हो त्यहाँ झन् भयङ्कर हुँदोरहेछ आमाको नाममा चाहिँ त्यो तलमाथि पर्ने साथै विवाह हुनु <laughs> <laughs> अगाडि एउटा विवाह पछाडि त अर्को बनायो हुन्छ त्यस पछाडि यो कसरी भयो यो त हुँदैन भनेर ती लफडा सुरु भइहाल्दो रहेछ त्यहाँ भयङ्कर हुँदो रहेछ यो राक्ष नागरिकता भयङ्कर गाह्रो रहेछ अनि मैले बुझेको ठिकै रहेछ होइन त एकदम ठिक छ हजुरले बुझ्नु भएको मैले गएर भोगेर झन्झट लिकन आइसकेको जब कि अगाडिको रेकर्डमा पुरानो नागरिकता सहित दिँदाखेरि पनि लु यो तपाईँको आमाको नामको मिल्दैन आमाको पहिला विवाह अगाडि दाल छ अहिले घिमिरे छ कहाँबाट मिल्छ यो त हुँदै हुँदैन तपाईँको दाल कसरी एक्कासी घिमिरे हुन्छ यो खालका तर्क गरेर त्यो विवाह अगाडि नागरिकता बनाउँदा सुश्री लेखाएर चाहिँ नागरिकतामा अब अहिले विवाहपछि त सुश्री राख्ने कुरो भएन नयाँ आयो पहिला सुश्री छ अहिले यो छ त्यस कारणले यो हुँदैन भन्दै रोक्दै रोक्दै बनाइदियो पछि अनेक गरेर मिलाउनु पर्यो त यो यसकारण हाम्रो चाहिँ प्रशासनिक व्यवस्था चाहिँ प्रक्रियामुखी छ अब त्यो बालोटारमा म पटक पटक छुइनँ म आफै स्थग निरीक्षणमा गएँ त्यो त प्रधानमन्त्री आवास परिसर हो नि त त्यसलाई प्रधानमन्त्री आवास सुधार योजना के भनेर सरकारी चाहिँ त्यो प्रोजेक्ट हो र त्यसलाई चाहिँ छुट्याएर बिचमा सडक निकालेर योभन्दा बाहिर चाहिँ व्यक्तिको प्रधानमन्त्री आवासभित्र होइन भन्ने कुरा व्यवहारद्वारा उनीहरूले सिद्ध गरिदिएका छन् अब हेर्नु त अहिले कत्रो त्यो लपडा भयो त्यहाँ अब अब त्यो सुधीर कुमार शाह भनेर विचार मलाई माया पनि लाग्यो त्यत्रो शाह खानदानको मान्छे योजनाको निर्वाचन आएको सदस्य भएको हाकिम भयो होला कति ठाउँमा त्यस्तो मान्छेलाई लगेर चुरखुर्याएर लगेर हालिदिए साठी दिन राखिसकेपछि तपाईँको संरूता पुष्टि भएन जानुहोस् भनिदियो यस्तो हुन्छ ल भन्नु त त्यसो भने त भोलि मलाई पनि गर्ने म त यो काम त यस्तो खालको चाहिँ प्रशासन छ हाम्रो पढे लेखेका ग्रेजुएट नगरी सचिव भइँदैन कस्ता साथीहरू तिनीहरू के संस्कारबाट तिनीहरू काम गर्छन् मिल्दैन हजुर यो त भनिदिनु पर्दैन त्यो गरेको भए प्रशासन राजनीति पनि अलिक हस्किन्थ्यो होला नागरिकमा यत्रो लबडा गर्न सक्नेले अब डाफुरमा भयो बालुवाटारमा भयो पलानो भयो भुटानी भयो यो मिल्दैन भन्नु पर्दैन अब अहिले साथीहरू भन्दैछन् अधिकांश मानिसहरू भुटानीबाट चाहिँ यो अहिले एनआरएनको नेतृत्व गर्नेहरू अधिकांश भुटानी कोठाबाट गएका भन्दैछन् अहिले यो कुटाकुट त्यस कारणले भइरहेछ ल हेर्नु त नेपाली यहाँ त बिग्रियो त्यहाँ गएपछि सुध्रियो कि भनौँ भने ल हेर्नु त एनआरएनको बैठकमा के भयो यहाँ आशा गर्ने केही ठाउँ छ त त्यस कारण हामीले अन्तिममा हाम्रो मानसिकता के भयो भने अब माओवादी आइसकेपछि चाहिँ केही न केही हुन्छ हामी त्यसलाई जो गर्छौँ भनेर चाहिँ हामी माओवादीलाई कुटेरै सिद्ध्याउनुपर्छ यिनीहरू आतङ्ककारी हुन् फलाना हुन् भन्थे हामीले है त्यस्तो भन्नुहुन्छ यिनीहरू त रान्ति हुन् भनेर चाहिँ ढाल भनेर चाहिँ उभियौँ अहिले त उनीहरूकै बिचमा गठबन्धन भएर हामीलाई पो दरबारिया भन्छन् अब भो शेरबहादुर चाहिँ वामपन्थी अरे केपी ओली प्रतिगामी हामी दरबारिया अरे <laughs> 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 यत्र तत्र सर्वत्र राजनीति नै जोडियो राख यो कोशी प्रदेशमा एमाले सरकारबाट बाहिरियो हुन त यो डाक्टर साहबले पूर्वानुमान गर्नुभएकै विषय थियो अहिले यो भित्र के के कति कारणले गर्दा यो केही समय चाहिँ लिङ्गरिङ रह्यो अनि त्यस पछाडि यो अवस्थामा पुग्यो राख साह यो त माथिकै भनिसकेको थिएँ नि मैले जस्तो ओलीकै समर्थनमा प्रचण्ड प्रधानमन्त्री भए होइन तुरुन्त फिर्कौली भयो नि त त्यही मोडल हो त्यहाँ पनि अब हात उठायो होला देउपा पक्षले अब माओवादी त अवसरवादी हो उसको एक मात्र लक्ष्य एमालेलाई किनारा गरौँ भन्ने छ अब त्यही एउटा मुख्यमन्त्रीको चोक्टोमा झगडा थियो त्यहाँ चाहिँ माओवादीले आफ्नोलाई प्रमुख बनाउन खोजेको थियो अब काङ काङ त्यति नै बेला भन्थे यो प्रपञ्च गरेर जताबाट पनि यो चिट चिट पनि आफ्नै पट पनि के ज्वाडेको के हुन्छ नि एउटा के हो त्यो चिट पनि आफ्नै पट पनि आफ्नै भन्ने हुन्छ नि त्यो त्यो जता पनि जता गरे पनि भन्ने खालको चाहिँ अब यता गरे पनि अब शेखरको भए पनि काङ्ग्रेसै हो देउपाको भए पनि काङ्ग्रेसै हो माओवादीले हिँ गरिहाल्यो अब उनीहरूको लक्ष्य त्यही एमाले चाहिँ किनार लग किनार किनारा लगाउनु थियो एमालेलाई किनारा लगाए माओवादी पनि त किनारा लाग्यो सभामुख गुमायो अढाई वर्षको मुख्यमन्त्रीको बाँडफाँड थियो त्यति बेला त्यो पनि अब अब त टुङ्ग्यो अब यो कार्यकालभरि अब मध्यावधि बाहेक विकल्प छैन यो सरकार टुटे पनि अन्त ती तीबाट ती चाहिँ अब भलै सरकारमा सहभागि माओवादीलाई चाहिएन खालि एमाले हुनु भएन उसको चाहिँ त्यो हो किनभने त्यसै पनि उन्नाइस सिटको न हो यो माओवादी भन्ने त अब अहिले अहिले साथीहरू हुँदै त्यो झापाकै कुरा गर्दाखेरि त्यो झापामै एउटा दोडा काहीँ भए कुन्नी होइन भने गाविसमा एकजना पनि माओवादी नेतृत्व छैन अरे त्यो हालत छ नि त अब त सिला खोज्नुपर्ने अवस्था छ नि त माओवादी त ए काठमाडौँमा पनि एउटा पनि काहीँ छैन अरे माओवादीको स्थानीय नेतृत्वमा त्यो हालमा छ नि त माओवादी त प्रचण्ड जहिले पनि बोल्दाखेरि ठुलो दलको हैसियतले भन्थे आजभोलि सानो दलको हैसियतले भन्न थालेका <laughs> था। छन् नि त अब सानो दलको हैसियतले त के कुरा भएर त्यस कारण अब माओवादीलाई भनेको एमाले आउनु भएन त्यहाँ पनि अब एमालेलाई पाखा लगाउन माओवादी सफल भयो हाम्रो युगान्तकारी जित हो भनिदिन्छ माओवादीले अब त्यस कारणले अब यो त अब तपाईँको के भयो अब त्यो युगान्तकारी जितसँगै अब एमाले पाखा लाग्दै गर्दा खास गरिकन शान्ति प्रक्रियाका कुराहरूमा उहाँहरूको अलिक बढी जोड थियो बिचमा भलै यो अधिवेशन अन्त्य गरुन्जेलमा यो छ महिनामा जम्मा एउटा कानुन पास गरेर छ करोड बढी खर्च गर्नुभयो सङ्घमा त यो अधिवेशन सकाउँदै गर्दा भन्ने पनि कुराहरू छ तर अहिले अदालतले दिएको एउटा व्याख्या जसमा चाहिँ कैद छुट गर्दा पीडितको सहमति अनिवार्य भन्ने कोण र शान्ति प्रक्रियाका बाँकी काममा पीडित भन्ने कुरोलाई चाहिँ बढी जोडतोडका साथ एमाले उठाइरहेको विषय र त्यहाँनिर गरिने यस्ता घटनाक्रमले शान्ति प्रक्रिया टुङ्गाउनलाई मूलभूत रूपमा लागिरहेका प्रधानमन्त्री प्रचण्डलाई यी कुराहरूले कतिको असर पर्ने छ सम्भावना होइन अब पर्ला तर उनीहरूलाई केही छैन आफू झन्डा हल्लाउन पाएँ मन्त्री हुन पाएँ हेलिकप्टर चढ्न पाए पुगिहाल्यो उनीहरूलाई यिनीहरू यो बाटोतिर गए यदि शान्ति प्रक्रियामा उनीहरू गम्भीर हुन्थे भने उनीहरूले यो अहिले पनि जस्तो कोशीको हामीले कुरा गऱ्यौँ नि होइन अब कोशीको मुख्य प्रश्न सत्ता साझेदारी कि कोशीको मुख्य प्रश्न चाहिँ ज्वलन्त समस्याहरू छन् तिनको सम्बोधन भन्ने हो नि त जस्तो अहिले नामाकरणकै कुरा छ अब भोलि कसरी सल्टिन्छ त यो मुख्य प्रश्न त यो हो नि त तर उनीहरूलाई चाहिँ मुख्य प्रश्न भनेको चाहिँ को, को मुख्यमन्त्री हुने को मन्त्री हुने भन्नेमा उनीहरू केन्द्रित छन् mm -hmm. केन्द्रमा पनि यही मोडल हो उनीहरूले चाहिँ होइन हाम्रो चाहिँ मुख्य एजेन्डा भनेको चाहिँ उनीहरूले माओवादीले आफ्नो ठाउँमा रहिदिएको भएदेखि यो सम्पूर्ण नेपाल चाहिँ माओवादी मय हुन्थ्यो किनभने यो सब परिवर्तन माओवादीकै कारणले गर्दा भएको हो खालि काङ्ग्रेस एमाले त वैधता दिएको मात्रै हो एजेन्डा त सबै माओवादीका हुन् नि धर्मनिरपेक्ष माओवादी के हो गणतन्त्र माओवादीको हो सङ्घीयता मधेसवादी के हो अब अहिले अस्तित्वको लडाइँमा मधेसवादीहरू नै छन् सङ्घीयतामा ढलिमली गर्नेहरू त माओवादी एमाले काङ्ग्रेसहरू पो छन् सङ्घीयता यिनीहरूको एजेन्डा हो र अब अहिले अस्तित्वको लडाइँमा त उपेन्द्र यादव पो पुगे बिचरा महन्त ठाकुरको त तपाईँ नामै सुन्नु न महन्त ठाकुर छन् कि छैन सांसद छन् कि छैन महन्त ठाकुर आजभोलि छन् तर अब ल हेर्नु त यो एक वर्ष महन्त ठाकुर नाम नाम सुन्यो त यो हाल भयो तर यो त कचल यो त एउटा समस्या हो नि त यो त उकुच पर्छ भोडी भोलि त खोटु काट्नुपर्ने स्थिति आउँछ यसबाट त ओ हामीले हेर्नु पर्ने चाहिँ हो त्यहाँ थियो अब हामी अहिले तत्काल खान पाइन्छ कि पाइँदैन अहिले मन्त्री हुन पाइन्छ कि पाइँदैन यसमा केन्द्रित छौँ अब माओवादीको समस्या यही हो उसले चाहिँ हामीलाई अरू कुरा चाहिँदैन हामीले जे एजेन्डाहरू उठाएका छौँ जस्तो संविधान सभा मार्फत संविधान बनाउने कुरा संविधान सभाका चाहिँ अन्तर्वस्तुहरू पहिचानको कुरा अरू कुराहरू हाम्रा मुख्य मुद्दा यिनीहरू हुन् जोसुकै सरकारमा बसोस् हामीलाई केही भन्नु छैन तर हाम्रा यी एजेन्डाहरू चाहिँ मात्रै भनिदिएको भए यी सबै त थरेर भइहाल्थ्यो नि अब माओवादी पनि लस्यो मन्त्री हुन पाउँदा प्रधानमन्त्री हुँदा पाउँदासम्म हौ चुप बस्ने नपाएपछि बखलाउने अब अहिले भनौँ न अहिले प्रचण्ड पावरमा छन् जुनसुकै सम्झौता गरेर भए पनि उनलाई केही मतलब छैन जब अनि पावरबाट बेदखल हुन्छन् अनि खोइ सङ्क्रमणकालीन न्याय शान्ति प्रक्रिया किन टुङ्गिएन जनताका मुद्दाहरू आत्मनिर्णयको अधिकार पहिचानको मुद्दा भन्न थालिहाल्छन् अब यसले गर्दा आजको प्रतिकूल स्थिति हाम्रो अगाडि छ mm. अब यसले कहाँ जानुपर्ने हो चित्रबहादुरै भन्न थाले अब हाम्रो छोरा नातिका पालामा त हाम्रो राष्ट्र नै रहने हो कि होइन भन्न थालेँ अब चित्रैबहादुरले त्यो प्रवृत्तिलाई प्रोत्साहन गर्नेको ढाल त चित्रैबहादुर हुन्ने त उनै भन्छन् बालमाटारमा गएर चाहिँ के अरे बेलकोट कि के कोल अरे हाम्रो ओलीको घर बाल बालकोटमा गएर बरान्डामा गएर अनि लाजै नभइकन चाहिँ बुढा नीलकण्ठमा आएर हिँ गर्छन् अनि त के गर्ने छातीमाथि ढुङ्गा राखी रुनु पर्या छ भन्छन् फेरि हो यो प्रवृत्तिले आजको स्थिति आएको छ नि त अहिले यो व्यवस्थामा प्रश्न कुनै न कुनै कोणबाट कुन उठिरहेको पनि छ अब त्यहाँ सदन अधिवेशनको अन्तिम बेलामा त्यो प्र कुराहरू पनि उठे माधव नेपालले त राजालाई इङ्गित गरेर यो व्यवस्थामा प्रश्न गर्ने तिम्रो चाहिँ यो अधिकार छैन त्यो ल्याकत तिमीले राख्ने पाउँदैनौ भन्ने कोणबाट प्रश्न पनि खडा गरे राजनीतिक दलहरूले गलत गरे भने गलत गऱ्यो भन्ने कोणबाट विषय उठान जो कोहीले पनि समाजको बौद्धिक वर्गले याहरू जतिको व्यक्तित्वले राजा स्वयंले पनि गर्न पाउँछ पाउँदैन र त्यसमा उनको यो कमेन्टलाई कसरी हेर्नु लाग्छ उनको अब त्यो चाहिँ मैले यता अतिवादी कमेन्ट हो जस्तो उनीहरू दुईजना ठुला नेता छन् नि ने त समाजवादीमा होइन माकुने छन् झलनाथ छन् झलनाथले चाहिँ सैनिक अन्तिम विकल्प हो र अब त्यो आउनुको विकल्प छैन भने जस्तो कुरा गरिरहेछ कुनै अर्कोले चाहिँ सैनिक होइन राजनीतिक दल होइन राजा भन्न ठान्यो भने त्यो उसको वैयक्तिक कुरा भयो भन्न ठान्छु म किनभने भन्दैमा त्यो चिज आइहाल्ने त होइन जस्तो त्यसो भने त उनीहरूले पनि त सर्वहाराको अधिनायकत्व साम्यवाद इत्यादि भनेका छन् नि त त्यो पनि त यो व्यवस्थाको विरुद्ध हो नि त यो अहिले संविधानको परिकल्पना चाहिँ के भने आवधिक निर्वाचन मानव अधिकार र चाहिँ यो लोकतान्त्रिक उदारवादी प्रणाली त निर्विकल्प जस्तो हो नि त त्यसो भने उहाँहरू कम्युनिजमको बाटो कसरी तय गर्नुहुन्छ त कि भन्नु पऱ्यो यो ठगियो भनेर जसरी मैले भनेको छु यहाँ कोही पनि कम्युनिस्ट छैन यिनीहरू बौद्धिक बेमानहरू हुन् अवसरको लागि यो सब गर्छन् कम्युनिजमसँग सम्बन्धित विषयवस्तु नै होइन खालि त्यसलाई ब्रान्ड बनेर कार्यकर्तालाई चाहिँ बलिको बोको बनाउने छोरी बुहारी स्वासिनलाई चाहिँ राष्ट्रपति बनाउने बाहेक यो केही पनि होइन प्रष्ट छु म उहाँ त्यसमा प्रष्ट हुनुहुन्छ कि हुनुहुन्न त त्यो भएको हुनाले लोकतान्त्रिक व्यवस्थामा आफूलाई लागेका कुराहरू भन्न पाइन्छ राजा पनि त्यसमध्ये एउटा इन्टिटी हो राजा भनेको नागरिक नहो अहिले uh -huh. मैले आफ्नो कुरा भन्न पाउँछु भने राजाले आफ्नो कुरा भन्न पाउँदैन माकुनेले कम्युनिजम ल्याउँछु भन् बन, भन्न पाउँदा अनि uh -huh. ज्ञानेन्द्रले राजतन्त्र ल्याउँछु अथवा ज्ञानेन्द्रका पछि लाग्ने मान्छेहरूले आफ्नो आस्थाअनुसारको राजतन्त्र ल्याउन चाहन्छु धर्मवादीहरूले नेपाललाई हिन्दू राज्य बनाउँछु भन्न पाइँदैन र जहाँसम्म त्यसलाई चाहिँ साकार बनाउने कुरा हो त्यसका त निश्चित प्रक्रियाहरू छन् मैले भनि पनि सकेको छु त्यो प्रक्रियाबाट मात्रै ती चिज हुन सक्छन् राजा ल्याउँछु म राजा हुन्छु भन्दै राजा भइहालिन्छ र महाकुनीलाई प्रधानमन्त्री हुन कत्रो रहर रहरहरूलाई भइहाल्छन् त हिजो प्रचण्डले भने जुनसुकै बेला म चाहिँ शेरबहादुरलाई छोडिदिन सक्छु महाकुनीलाई छोडिदिन्छु त भन्या छैन किनभने शेरबहादुर अकर्मण्य र लाचार छन् त्यो अकर्मण्य र लाचार व्यक्तिलाई ढाल बनाएर म चाहिँ नेपालमा हकड गर्न सक्छु भन्ने हिसाबले नै प्रचण्डले केपी ओलीको छातीमा जोरलाति हाने काउन्ट कसलाई थाहा छैन र होइन भने प्रचण्डलाई प्रधानमन्त्री बनाएको केपी ओलीले नै होइन त्यसको वैधानिक छैन मैले कतिवटा भनेको छु अब अहिले त शेरबहादुरजी र मलाई कुन जुनसुकै ताकत शक्ति आए पनि तोड्न सक्दैन हाम्रो यो सम्बन्ध भन्ने खालको उहाँको त्यही किनभने त्यही यो लडाइँ भनेको यिनीहरूको स्वार्थको लडाइँ व्यक्तित्वको लडाइँ एकलौटी हालिमुहाली गर्न पाउने कि नपाउने भन्ने लडाइँ नै हो यो विचारको सिद्धान्तको लडाइँ होइन यो यो देशको जनताको लडाइँ होइन यो भनेपछि एकलौटी शासन गर्न चाहिँ केपी ओलीसँग टाँसिँदा सजिलो कि देउपासँग टाँसिँदा सजिलो भन्दा देउपासँग टाँसिँदा सजिलो भनेर नै प्रचण्डले ओलीलाई जोर लाग होइन भने त सैद्धान्तिक दृष्टिकोण त उनी नजिक हुन् नि त अब अहिले प्रचण्ड के भन्छन् भने ओली प्रतिगामी हुन् शेरबहादुर वामपन्थी हुन् भन्छन् त्यो त लेमेनले पनि भन्न सक्छ नि को प्रतिगामी हो को वामपन्थी हो भनेर चित्रबहादुर अब रोस्टममा रुन्छन् यो सबै फटायो नि त अन्तिममा छौँ डाक्टर साहब अब यो जाजरकोट केन्द्रबिन्दुको बनाएर गएको भूकम्प को विषयलाई लिएर भारतीय प्रधानमन्त्रीले दुःख व्यक्त गर्दै हामी सहयोग गर्छौँ भन्नुभएको रहेछ योभन्दा अगाडि बहत्तर सालको त्यो विनाशकारी भूकम्पको बेलामा पनि सबभन्दा पहिला सहयोग गर्ने देश भारत थियो कम्तीमा न दक्षिणको छिमेकीले प्रधानमन्त्रीको यो सदा सहायतालाई कसरी अब यो अब के भन्ने होइन अब हाम्रो मुलुकभित्र न्याय पाइँदैन अहिले चाहिँ मेनुका पौडेलले भारत भारतमा तहल्का मचाइराखेका छन् यिनीहरूले यहाँलाई रिजेक्ट गरे कि मध्ये हुन् मेनुका पौडेल उदित नारायण झाको कुरा त्यही भयो अरू कति कलाकारहरूको स्थिति पनि त्यही छ यहाँभित्र चाहिँ योग्यता प्रणाली छैन योग्यताको कदर हुँदैन फलस्वरूप अब मेनुका पौडेल त हेर्दा हेर्दै उनको बिसौँ लाख खर्च गरेर आँखाको उपचार गरिदिन्छ यहाँ पनि त कता कता हेर हाम्रो र सन्दुक रुदले पनि दस करोडको पुरस्कार पाए भन्ने कुरा थियो एक करोड मेनुकालाई छुट्याइदिएको भए हुन्थ्यो नि त ए महावीर पुन भन्छन् सारा के बाँकी त के पनि राखेको छैन नि त यहाँ कोही केही दिँदैन यहाँ त त्यो भएको हुनाले त्यस परिवेशमा चाहिँ नरेन्द्र मोदीले त्यो कुरा भन्नु मैले देख्दाखेरि अब अस्वाभाविक त होइन तर अब मेरो चाहिँ कुरा के हुन्छ भने हामी आफै सक्षम हुनु राम्रो छ हाम्रा प्रतिभा हाम्रा समस्याहरू हाम्रो पिरोलो हाम्रो व्यथा सम्बोधन गर्ने पहिलो निकाय भनेको हामी नै हौ अब त्यतिबेला कमल थापाले नै भनेको थियो नेपाली सेनाको चाहिँ अभिभावक भनेको राजा हो यो अभिभावकीय चाहिँ संरक्षणमा हुर्किएको सेना हो र यसलाई अभिभावकविहीन भी बनायो भने यसले चाहिँ अभिभावक खोज्नुपर्ने हुन्छ र यो बाहिरिने बाहिरी प्रभावको कोपमा पनि पर्न सक्ने हुन्छ तिमीहरू विचार गर भनेको थिए कि कमल थापाले त्यो एउटा एउटा के भन्ने एउटा अब राम्रो खालको रिमार्क किनभने कमल थापाको आफै राजनीतिक छवि त राम्रो छैन किनभने चरम अवसरवादी छन् होइन राजेन्द्र लिङ्गेनले एकचोटि चुनाव जित्दाखेरि पार्टीले लात लातमार माक्कुने भन्दा नि गएका रहेछन् नि त कमल थापा भन्ने त देखि प्रक्रियाबाट हारजित भयो भने त वेट गर्नु पऱ्यो नि आ, अब उनीहरू वेटै नगर्ने अर्कालाई सधैँ नसहने त त्यो खालको हुँदाहुँदै पनि कमल थापाको त्यो भनाइ चाहिँ मलाई राम्रो लागेको थियो अब हामी कहाँ जस्तो भनौँ न सानो दिन उपचार गर्नुपऱ्यो भने नि भारतै पर्ने अब सुन्नुभयो तपाईँ एकजना बहिनीको चाहिँ परीक्षण नगरिकन दिएको औषधिको प्रतिक्रियाबाट दिवङ्गत बहिनी हिजो होइन किन डाक्टरलाई कुट्नु परेको रहेछ लेर भन्दै थिए मान्छेहरू त्यसबाट मान्छेले यो मौका पाउँछ नि त तिमीहरू डाक्टर कुट्यो भन्छौ नि लहरेर नकुटी हुन्छ भन्दै जस्टिफाई भयो भाया कि भएन त uh -huh. त्यस कारणले हामी जम्मै जिम्मेवार हुनुपर्छ हाम्रो uh -huh. जो हामीले नै गर्नुपर्छ हाम्रो समस्याको समाधान हामीले नै गर्ने हो परायले त एउटा न एउटा योड़ा स्वार्थ नभए त केही पनि गर्दैन होइन भारत हाम्रो संविधान घोषणा गर्दाखेरि नाकाबन्दी लगाउने भारतले हामीलाई गाह्रो पर्दाखेरि केही सहयोग गर्छु भनेको कुरालाई कुन रूपमा लिने भन्ने प्रश्न त मनमा त आउँछ मेरो त तर अब के गर्ने मैले नै उपचार गर्न तिन जानुपर्ने हुन्छ त्यस कारण हाम्रा संयन्त्रलाई बोलियो बनाऊ हाम्रा चाहिँ प्रतिभाहरूलाई यी चाहिँ भाग्य भविष्यको जो गर्न सकिने यी विकल्पहरू छन् यी अवसरहरू छन् भन्ने चाहिँ हामीले गराउन सकौँ मेरो त यतातिर जोड हुन्छ अब मित्र राष्ट्रहरूले गरेको सहयोगलाई अब राज्यले कसरी लिन्छ ती सहयोगहरू कसरी यहाँ आउने हुन् त्यो चाहिँ अब राज्यले व्यवस्था गरोस् हामीले भन्न सक्ने कुरा केही हुँदैन यी दुःखद केही कुरापछि अब अन्तिममा डाक्टर साहब एउटा सुखद क्रम यो टी ट्वेन्टी वर्ल्ड कपमा चाहिँ नेपालको क्रिकेट टिम दस वर्षपछि छनौट भएको छ यसमा केही प्रतिक्रिया दिन चाहनुहुन्छ अब यहाँ खेलाडीहरूमाथि पनि त्यही प्रताडना छ फेरि यहाँ स्रष्टाहरूमाथि <laughs> पनि अनेक किसिमका अप्टिकहरू लगाउने थुनिनुपर्ने कुटिनुपर्ने अपमानित हुनुपर्ने अब हामीहरू नै एक आपसमा चाहिँ विभाजित हुने सुन्नै नसकिने कलहहरू चाहिँ सामाजिक मिडियामा प्रदर्शित हुने अब अहिले यो मनोज गजुरेलको प्रकरणले भित्तामा टाउको ठोकौँ जस्तो परिदृश्य चाहिँ सुन्नुपर्छ आजभोलि फेरि यो सोसियल मिडियाको सिस्टम यस्तो रहेछ कि हुँदा नि आँखामा आएर ठोक्किहाल्ने कानमा आएर ठोक्किहाल्ने यो अवस्था छ टोकाटो गरेर मर्छौँ कि सकिन्छौँ कि क्या अब हामी त्यस्तो लाग्नु थाल्यो क्या मलाई आज मनोज गजुरेला आयो अर्को एकजना मनोज नामकै उसको चाहिँ उहाँ अभियन्तालाई विवाह गर्नुपर्ने स्थितिमा पुगिन् अद्भुत स्थिति छ क्या नेपालीहरू यो टोकाटो काटाकाट गरेरै हामीहरू सक्यौँला जस्तो लागिरहेको मलाई अब त्यो सन्दीप लामी छाने प्रकरणले खेलभन्दा पनि हाइलाइटेड त्यो विषय भइरहेको थियो उहाँ अन्तर्राष्ट्रिय जगतमा खेल, जगत खेल प्रतिस्पर्धा गर्नुपर्ने छ चा, खेलाडी चाहिँ बलात्कारको मुद्दामा अदालत कहिले फैसला गर्दैन फेरि बेकारमा मानहानि लाग्ला दिल्ली खनाल उताउ कहाँबाट सेनालाई छुन पुगेछ अब कोपमा पर्दियो अब यस्तो हुन्छ यहाँ अहिले त यो धेरै बोल्नेलाई पनि समस्या हुन थाल्यो बाबु बोल्दा बोल्दै उहाँ कहाँ एउटा चाहिँ कड्के आँखा लाएर रहेछ एउटा छड्के हानिदिन्छ फेरि त बोल्यो भनेदेखि चाहिँ ठिक छ आइट भन्ने अनि अलिकति तपाईँले गरेको यो गल्ती भयो भन्यो भनेदेखि चाहिँ ए भनिहाल्छु मैले यस्तो स्थिति छ त्यस कारण अब राम्रो कुरा हो हामीले खेलमा राम्रो प्रदर्शन गर्न सकेका छौँ खेलाडीहरूलाई म बधाई भन्न चाहन्छु उनीहरूलाई अझ सफलताले चुमोस् त्यो शुभकामना पनि दिन चाहन्छु तर समग्रमा हामीले चाहिँ आफैलाई ठिक दिशातर्फ लान सकिरहेका छैनौँ त्यतातिर सोचौँ भन्न चाहन्छु म हस् डाक्टर साहब यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर हस् धन्यवाद